नमस्कार। सप्तम विश्व संस्कृत दिवस का सभापति जो प्रमुख अभ्यागत आज को लगी सम्मान का लगी उपस्थित विशिष्ट विद्वान जरूरी महाभियान का संकल्पकर्ता यतापटि सब मंच में बस्तने विद्वान विदुषी बाल बटुक सबला एक चोटी नमस्कार। रज ऋषि तर्पणी पर्व को हार्दिक शुभकामना आज हमी सातौं विश्व संस्कृत दिवस मनाई रहता नेपाली संस्कृत का उत्पट विद्वान प्राज्ञा प्राध्यापक दुबई प्राज्ञा प्राध्यापक दुबई प्राज्ञ इस अर्थ में कि 2024 साल तीर वहाँ नेपाल को प्राज्ञ प्रतिष्ठान को प्राज्ञ तीति बेला को रोयल एकेडमी को सदस्य हो मदनमणि दीक्षित साय ते बेला को कुलपति हो रहा पैला वहाँ लमो समयसम पोखरा विश्वविद्यालय पोखरा को पोखरा कैंपस में पृथ्वीनारायण कैंपस में भाषा संस्कृत भाषा को प्राध्यापन करूँ वहाँ को विषय में मसंग दुईटा पुस्तक उपलब्ध छा शरणागति शतकम भन्ने पुस्तक यो तपाईहरुले यहाँबाट लिन सक्नुहुन्छ र म त्यसपछि एउटा अर्को पुस्तक महाभारत शक्ति सुधा यो पुस्तक पनि छ र यही यो पुस्तकको बारेमा मैले किन भन्दै छु भने देखि वहाको इतिहाससँग जोडिएको छ र वहाको बारेमा कुरा गर्दाखेरिमा वहाको जन्म पोखराको हेमजा कास्की में 2097 साल वैशाख 5 गते माता पिता पंडित दशरथ उपाध्याय श्रीमती केशर कुमारी उपाध्याय भो वहाँ तीन गुरुकुल में शिक्षा दीक्षा प्राप्त करूँ र पछि वहाँ से वृंदावन गए हिमालय संस्कृत विश्वविद्यालय में हिमालय संस्कृत विद्यालय में त्यति बेला को गुरुकुल भन्नुहुन्थ्यो गुरु ने त्यति बेला त्यहाँ गए संस्कृत में अध्यापक पढ़् संस्कृत पढ़् भो त्यसपछि त्यसै वक्त वहाँ 18 वर्ष को उमेर में निम्बार्क चरितम भन्ने तान संस्कृत को पुस्तक लेख्नुभयो र त्यो पुस्तक में वहाँ ने त्यति बेला को भारत सरकार को प्रतिष्ठित पुरस्कार स्वर्ण पदक पनि प्राप्त गर्नुभयो 18 वर्ष को उमेर में रहाँ को यो त्यसपछि वहाँ ने लेखेका धेरै किताबहरु छन् ती किताबहरु मध्ये प्राकृतिक पोखरा यो प्राकृतिक पोखरा चाहिँ प्राकृतिक पोखरा हो जसलाई चाहिँ प्राकृतिक पोखरा नै हो प्राकृतिक पोखरा नै हो र त्यो पुस्तकको बारेमा अहिले आएर पोखरावासीहरु अलिकति जागे र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँलाई त्यो पुस्तकको लागि फेरि पनि पोखरा नगरपालिकाको माध्यम महानगरपालिकाको माध्यमबाट उहाँलाई पुरस्कृत पनि गर्नुभयो यो एउटा राम्रो कुरा हो र त्यो पनि अहिले त्यो चाहिँ संस्कृतमा पनि अनुवादमा उपलब्ध छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसपछि धरती र आकाश शैल सरिता प्रस्तावना र विवेचना भाषा व्याकरणको सरल नेपाली शुद्ध नेपाली अक्षर प्रज्ञा महाभारत शुक्ति सुधा जुन अहिले मैले यो देखाउँदैछु यो पनि 18 सालतिर नै लेखिएको किताब रहेछ अहिले आएर चाहिँ त्यति बेला पनि प्रकाशित भयो र अहिले आएर भर्खर 78 सालमा पनि प्रकाशित भएको रहेछ र यो किताब चाहिँ अद्भुत छ यति सरल नेपाली भाषामा छ संस्कृत नजान्नेलाई सर्वाङ्गसित नेपालीमा बुझ्न सकिन्छ पढ्न सकिन्छ यसलाई उहाँले सरल भाषामा यसलाई नेपाली अनुवाद गर्दै गएको छ र अब संस्कृतको सन्दर्भको कुरा गर्दाखेरिमा जस्तै मैले यहाँहरूसँग निवेदन गरिसकेँ कि उहाँका संस्कृतमा लेखिएका ग्रन्थहरूमा निम्बार्क चरित्र शरणागति शतकम महाभारत शक्ति शुक्ति सुधा शैल सरिता व्याकरण विज्ञानम व्यासावतरणम र अहिले उहाँको लेखनमा रहेको ग्रन्थ चाहिँ यो निरुक्तियुग फर्किएको जस्तो लाग्छ मलाई। निरुक्तिमा सूत्रात्मक रूपले कलम चलाउँथे ऋषिहरूले चलाउँथे र अहिले आएर नेपाली भाषालाई कसरी चाहिँ संस्कृतसँग जोड्न सकिन्छ अथवा विश्व भाषासँग कसरी यसको सम्बन्ध छ भनेर चाहिँ करिब 300 पृष्ठको चाहिँ नेपाली शब्द निरुक्ति भन्ने पुस्तक लेखनमा छ अहिले लेख्दै हुनुहुन्छ र लगभग उहाँले जानकारी दिए अनुसार चाहिँ त्यो सकिने अवस्था छ र यो किताबको विशिष्टता के हो भने
यो पुस्तकले चाहिँ यहाँ एउटा मैले सानो उदाहरण टिपेको छु र यो उदाहरण आजको प्रसङ्गमा चाहिँ एउटा समीचीन हुन्छ जस्तो लाग्छ मलाई. जस्तै ज्ञापु शब्दलाई उहाँले समीक्षा गर्नुभएको छ, कसरी यसको उत्पत्ति भयो, निरुक्ति कसरी भयो भनेर भन्दाखेरिमा ज्या भनेको पृथ्वी हो र पूजका ज्या पृथ्वी पूजका इति ज्यापु भन्ने शब्द चाहिँ यसरी निरुक्त भयो भनेर उहाँले शब्द चाहिँ ज्या यो निरुक्तिमा सूत्र चाहिँ यसरी बनाउनु भयो, ज्या पूजका भन्ने ज्यापु भन्ने शब्द बनाउनु भयो. र यस्ता संस्कृत र नेपाली भाषाका उद्भट विद्वानलाई झरोकिलो प्रतिष्ठान लगायत हामी संस्कृत परिवारले उहाँहरूलाई स्वागत आज सम्मान गर्न पाउँदाखेरिमा हार्दिक एकदमै हर्ष लागेको छ. र यो संस्कृतको संस्कृत वाङ्मयको ठुलो सेवा हो र गुरुलाई गुरुको यो संक्षिप्त परिचय मैले दिएँ र साथसाथै उहाँ झरोकिलो महाअभियानसँग चाहिँ निकै जोडिनु भएको र यसको प्रतिष्ठा यसको चाहिँ पहिलो सङ्कल्प दिवसका दिन यसको घोषणाको दिन गुरु नै गएर बाँसमा बत्ती बालेर यसलाई आरम्भ गर्नुभएको अर्थले पनि यो सम्मान चाहिँ विशिष्ट महत्त्व राख्छ. यो संस्कृतको सम्मान हो, संस्कृत भाषाको सम्मान हो, हामी सबैको सम्मान हो. गुरुलाई हार्दिक स्वागत छ, धन्यवाद.